न्यूरोट्रान्समिटर भनेको केमिकल हो जसले चाहिँ न्युरोनमा भएको सिग्नल चाहिँ ट्रान्समिट गर्छ फ्रम one neuron to another neuron or from neuron to muscle, or also it can be from neuron to another gland. So neurotransmitter is a chemical that will transmit signal. So in this figure we can see first को यो एउटा न्युरोन भयो र अर्को न्युरोन, दुईटा येलो कलरको एउटा न्युरोन देखाएको छ, ग्रीनमा चाहिँ अर्को न्युरोन हो है। सो न्युरोनको चाहिँ यो चाहिँ टर्मिनल एक्सन भन्छ यसलाई, पार्टलाई चाहिँ टर्मिनल पार्टलाई मैम और इन्टरनेट गएको थियो, कलेजको इन्टरनेट गएछ। सो एकछिन तिमीहरूको चाहिँ यहाँ भयो। अब फेरि कन्टिन्यू गरौँ है। यो एउटा न्युरोन भयो है। न्युरोनमा चाहिँ यो पार्टलाई चाहिँ प्रिसिनेप्टिक मेम्ब्रेन भन्छ र तलको अर्को न्युरोनको पार्टलाई चाहिँ पोस्टसिनेप्टिक मेम्ब्रेन भन्छ है। अनि टर्मिनल एक्सनमा प्रिसिनेप्टिक मेम्ब्रेन भयो। प्रिसिनेप्टिक र पोस्टसिनेप्टिकको मेम्ब्रेनको बिचको पार्टलाई के भन्छ? सिनेप्टिक क्लेफ्ट भन्छ। सो यसमा चाहिँ के हुन्छ, न्युरोट्रान्समिटर चाहिँ यही सिन्थेसाइज हुन्छ र यही स्टोर हुन्छ। न्युरोट्रान्समिटर चाहिँ भेसिकलको फर्ममा स्टोर भएर बसेको हुन्छ। स्टोर भएको भेसिकल चाहिँ के हुन्छ, कुनै पनि स्टिमुलेन्टले गर्दाखेरि के हुन्छ, एक्जोसाइटोसिस भएर न्युरोट्रान्समिटर चाहिँ सिनेप्टिक क्लेफ्टमा चाहिँ रिलिज हुन्छ। यहाँ रिलिज भएपछि पोस्ट सिनेप्टिक मेम्ब्रेनमा चाहिँ रिसेप्टर हुन्छ। त्यो रिसेप्टरमा गएर चाहिँ न्युरोट्रान्समिटर चाहिँ एक्ट गर्छ र बायोलोजिकल रेस्पोन्स चाहिँ दिन्छ है। यो टर्मिनल एक्सन भयो, यो पोस्ट सिनेप्टिक मेम्ब्रेन भयो। टर्मिनल एक्सनमै प्रिसिनेप्टिक मेम्ब्रेन हुन्छ र दुईटाको बिचको पार्टलाई सिनेप्टिक क्लेफ्ट भनिन्छ। अनि प्रिसिनेप्टिक मेम्ब्रेनमा या टर्मिनल एक्सनमा चाहिँ के हुन्छ, न्युरोट्रान्समिटर चाहिँ बनेर त्यही नै भेसिकल भित्र चाहिँ प्याकेज्ड भएर बसेको हुन्छ। अब कुनै पनि एक्सन पोटेन्शियल जेनेरेट भयो हैन, त्यो भएपछि के हुन्छ, यो भेसिकल चाहिँ प्रिसिनेप्टिक मेम्ब्रेनमा आएर फ्युज हुन्छ। फ्युज भएपछि एक्जोसाइटोसिस भएर ट्रान्समिटर चाहिँ सिनेप्टिक क्लेफ्टमा चाहिँ रिलिज हुन्छ। रिलिज भएपछि त्यो न्युरोट्रान्समिटर चाहिँ जुन पोस्ट सिनेप्टिक मेम्ब्रेनमा रिसेप्टर हुन्छ, त्यो रिसेप्टरमा गएर बाइन्ड गर्छ र आफ्नो बायोलोजिकल रेस्पोन्स चाहिँ इलिसिट गर्छ। So what are the properties of neurotransmitter? They are synthesized in the presynaptic neuron, localized to vesicles in the presynaptic neuron, and released from the presynaptic neuron under physiological conditions, and rapidly removed from the synaptic cleft by uptake or degradation. जुन यो सिनेप्टिक क्लेफ्ट छ यसमा चाहिँ त्यही न्युरोट्रान्समिटरलाई डिग्रेड गर्ने इन्जाइम पनि प्रेजेन्ट हुन्छ। सपोज एसिटाइल कोलिन छ अरे, एसिटाइल कोलिन न्युरोट्रान्समिटर यहाँ रिलिज भएपछि के हुन्छ, एसिटाइल कोलिनेस्टरेज भन्ने इन्जाइम हुन्छ। त्यसले चाहिँ के गर्छ, एसिटाइल कोलिनलाई चाहिँ डिग्रेड गर्छ। यही एउटा डिग्रेड गर्न सक्छ, अर्को चाहिँ त्यो एसिटाइल कोलिनको फेरि रिअपटेक हुन्छ। यहाँ माथि टर्मिनल एक्सनमा फेरि रिअपटेक भएर फेरि यो प्रोसेस चाहिँ यहाँ भेसिकलमा प्याक भएर फेरि रिलिज हुने प्रोसेस फेरि कन्टिन्यू हुन्छ है। दुईटा हुन्छ, एउटा चाहिँ डिग्रेडेसन हुनसक्छ यही सिनेप्टिक क्लेफ्टमा, अर्को चाहिँ रिअपटेक भएर फेरि न्युरोट्रान्समिटर रिलिज हुन्छ। So there is presence of receptor on the postsynaptic neuron, and binding to the receptor elicits a biological response. Now classification of neurotransmitters, they are classified into different groups like amines. Amines में के पर्छ, acetylcholine, norepinephrine, epinephrine, dopamine and 5-hydroxytryptamine. 5-hydroxytryptamine भनेको सेरोटोनिन पनि हो। Next is amino acid. So amino acid neurotransmitters are glutamate, glycine and GABA. These are amino acid neurotransmitter. Next is purines, ATP and adenosine. Next is in gases, nitric oxide, and in case of peptide neurotransmitter, के हुन्छ, endorphins, tachykines and many others are there. They are also divided into excitatory and inhibitory neurotransmitter. Under excitatory,
acetylcholine, glutamate, dopamine, histamine, norepinephrine, epinephrine, and serotonin are there. And under inhibitory, there are GABA, glycine, and dopamine. So you can see here, dopamine, it is a special neurotransmitter because it has both excitatory and inhibitory effect. And dopamine दुईटैमा छ, excitatory effect पनि छ र inhibitory effect पनि छ. So dopamine, it has both excitatory and inhibitory effect. That's why it is both excitatory and inhibitory neurotransmitter. It depends on which kind of receptor it is going to bind. Right? Dopamine अब excitatory response को लागि हो कि inhibitory response को लागि हो, कुन चाहिँ receptor मा गएर bind गर्छ त्यसमा depend गर्छ. So it is both kind of neurotransmitter. So in case of inhibitory, तीनटा मात्रै छ, GABA, glycine, and dopamine. Others all are excitatory neurotransmitter. It is easy to remember. Right? तीनटा चाहिँ inhibitory मा, अरु चाहिँ excitatory मा. Now we'll talk about receptors. There are two kinds of receptors: ionotropic receptors and metabotropic receptors. Ionotropic receptors भनेको ligand gated channel पनि हो. So a membrane channel is open when a ligand भनेको neurotransmitter नै भयो हैन, neurotransmitter पनि भयो, enzyme पनि भयो, hormone पनि भयो. So when a ligand binds to a receptor, the activation of channel usually elicits a brief, about few to 10 millisecond increase in ionic conductance. Thus these receptors are for fast synaptic transmission. So ionotropic receptors मा के हुन्छ, आयन हुन्छ है, आयन आएर के हुन्छ, रिसेप्टरमा बाइन्ड गरेपछि यो च्यानल चाहिँ ओपन हुन्छ. When ion comes or when neurotransmitter they comes and bind भएपछि के हुन्छ, neurotransmitter bind भएपछि जुन यो आयन आएर रिसेप्टरमा बसेको हुन्छ, फर्स्ट अफ अल के हुन्छ, आयन आएर रिसेप्टरमा बाइन्ड गर्छ. सो रिसेप्टरमा बाइन्ड गरेपछि बिकज अफ दैट आयन रिसेप्टरको चाहिँ कन्फर्मेसन चेन्ज हुन्छ. चेन्ज भएपछि यो रिसेप्टर चाहिँ ओपन हुन्छ. ओपन भएपछि नाउ न्यूरोट्रांसमिटर विल रिलीज इनसाइड द सेल. So you can see this is receptor units which is outside the cell and inside the cell चाहिँ पोर ओपन हुन्छ. So आयन आएर बाइन्ड गरेपछि कन्फर्मेशनल चेन्ज भएर च्यानल ओपन हुन्छ. ओपन भएपछि न्यूरोट्रांसमिटर क्यान रिलीज from the pore inside the cell, and this is because of ion. That's why it is called ionotropic receptors or ligand gated channels. So यसमा चाहिँ के हुन्छ, these receptors are fast synaptic transmission. So ionotropic चाहिँ एकदम fast हुन्छ. Next is metabotropic receptors. They are 7 transmembrane G protein coupled receptors which is also called GPCR. Binding of neurotransmitters to these receptors initiates the production of second messenger that modulates the voltage gated channels on neuronal membrane. So in this figure you can see यो membrane भयो, membrane मा चाहिँ receptor छ है. So molecule of transmitter substance binds with receptor. और receptor मा आएर neurotransmitter bind भयो. neurotransmitter bind भएपछि के हुन्छ, receptor they activates G protein. So metabotropic भनेपछि चाहिँ G protein coupled receptor हो. G protein coupled receptor मा के हुन्छ, receptor is coupled to another membrane protein that is G protein receptor हैन. G protein चाहिँ यहाँ कपल भएर बसेको हुन्छ. त्यसको डिफरेन्ट फर्म छ, अल्फा बीटा गामा फर्म छ. सो यो G protein coupled receptor मा के हुन्छ, G protein coupled receptor can interact directly to ion channels or it can interact with second messenger to open or close the ion channels. Transmitter R receptor मा bind भएपछि G protein activate भयो. G protein activate भएपछि अल्फा सब युनिट ब्रेक भएर कहाँ गयो, आयन च्यानलमा गएर बाइन्ड हुन्छ र यसले चाहिँ कन्फर्मेशनल चेन्ज ल्याएर के हुन्छ, यो आयन च्यानल ओपन हुन्छ अनि आयन इन्टर भएपछि कन्फर्मेशनल चेन्ज भएर के हुन्छ, यसको एक्सन चाहिँ इलिसिट हुन्छ. एउटा चाहिँ डाइरेक्टली आयन च्यानल ओपन र क्लोज गर्ने भयो, अर्को चाहिँ इट विल एक्ट थ्रु सेकेन्ड मेसेन्जर. र जी प्रोटिन कपल्ड रिसेप्टर चाहिँ हेल्पले चाहिँ के हुने, एउटा चाहिँ
सो जी प्रोटिनले चाहिँ इन्जाइमलाई पनि एक्टिभेट गर्ने भयो, एउटा डाइरेक्टली आयन च्यानल ओपन हुने भयो, अर्को चाहिँ इन्जाइमलाई पनि एक्टिभेट गरेर सेकेन्ड मेसेन्जर प्रोड्युस गरेर र आयन च्यानल चाहिँ ओपन क्लोज गर्ने भयो। सो दिस इज कल्ड मेटाबोट्रोपिक रिसेप्टर्स। So now next we'll start talking about individual neurotransmitter. So first of all, GABA. GABA is also called gamma aminobutyric acid. It is an amino acid which acts as neurotransmitter in the CNS, and it is inhibitory type. It inhibits nerve transmission. Glutamic acid and decarbogylation give rise to gamma aminobutyric acid. So you can see in this figure, glutamic acid, when it undergoes decarbogylation. Decarbogylation means removal of carbon dioxide, and for decarbogylation, which enzyme is required? Decarboxylase. And decarboxylase enzyme is required, and this decarboxylase enzyme is dependent on pyridoxal phosphate. Right? So glutamic acid under decarboxylation gives GABA, that is gamma aminobutyric acid. So glutamic acid on decarbonation gives rise to gamma aminobutyric acid. Both the formation and catabolism of GABA requires pyridoxal phosphate as coenzyme. Therefore, in pyridoxine deficiency, the metabolism of glutamate by GABA shunt pathway is affected. So glutamic acid but GABA बनाउनलाई पनि के चाहियो? Pyridoxal phosphate चाहियो, because decarboxylation भइरहेको छ. Next is GABA बनेपछि यसको डिग्रेडेसन मा के हुन्छ? First of all, succinic semi-aldehyde बन्छ. And an enzyme used is GABA oxidase. GABA बाट succinic semi-aldehyde बन्नलाई enzyme used is GABA oxidase, and succinic semi-aldehyde बाट by utilizing another enzyme succinate semi-aldehyde dehydrogenase succinate is found. And succinate चाहिँ TCA cycle जान्छ. So GABA बन्यो पनि र GABA degradation पनि भयो. Since GABA is an inhibitory transmitter, a low level of GABA or deficiency of pyridoxal phosphate would lead to convulsion. So GABA भनेको inhibitory neurotransmitter हैन, inhibitory neurotransmitter भयो. अब GABA को लेभल कम भयो भने है, GABA को लेभल कम भयो भने inhibitory neurotransmitter को लेभल कम हुने भयो, त्यसले गर्दाखेरि excitatory response देखिने भयो, so convulsion हुने भयो. So sodium valproate, which inhibits GABA oxidase, is used in the treatment of epilepsy. GABA oxidase भनेको this second enzyme. In the process of degradation of GABA, one enzyme that is GABA oxidase is used here. So sodium valproate ले के गर्ने भयो? GABA oxidase लाई चाहिँ inhibit गरिदिने भयो. So that means GABA oxidase inhibit भएपछि के हुने भयो? GABA को degradation नहुने भयो र GABA चाहिँ increase हुने भयो. So in case of epilepsy के हुन्छ? Sodium valproate is given, which will inhibit GABA oxidase. So if GABA oxidase is inhibited, then there will be increase in the level of GABA, which can cure epilepsy. Next is there are 3 types of GABA receptors: GABA A, GABA B, and GABA C. GABA A is a ligand-gated ion complex receptor हुन्छ. GABA B चाहिँ G protein coupled receptor, and GABA C चाहिँ ligand-gated भयो. That means GABA A and C, they are ionotropic receptors, and GABA B, it is metabotropic receptor. Now mechanism of action of GABA. GABA A मा चाहिँ के हुन्छ? When GABA binds to its transmembrane receptor, receptors, increase influx of chloride ions will be there into this cell. Chloride भनेको के भयो? Negative ion भयो है. Whenever there is increase in positive ion inside the cell, depolarization हुन्छ. Increase positive ion depolarization हुन्छ, increase negative भयो भने त्यहाँ hyperpolarization हुन्छ. So whenever in case of GABA A receptor, when GABA binds to GABA A receptor, there will be influx of chloride ion. So chloride is negative ion. So cell भित्र के हुने भयो? धेरै negative ions हुने भयो. त्यसले गर्दा के हुन्छ? There will be hyperpolarization, and there will be reduction of action potential firing. But in case of GABA B, there is efflux of potassium ions from the cell. Potassium के हो? Positive ion हो हैन. So अब efflux means potassium will move out from the cell. So भनेपछि भित्र के हुने भयो? धेरै
नेगेटिभ आयन हुने भयो हैन त्यो भयो भने के हुने भयो हाइपरपोलराइजेसन हुने भयो एन्ड देयर विल रिडक्सन अफ एक्टिवेसन पोटेन्शियल फायरिङ सो हाउ GABA वर्क्स most of the sedative and hypnotic drugs like barbiturate and benzodiazepine either binds with alpha beta or gamma subunits that activates GABA receptor thus opening of chloride channel that causes hyperpolarization of cells and finally depression of the CNS. So sedative and hypnotic, they will either bind with alpha, beta or gamma subunits. के हुन्छ मेटाबोट्रोपिकमा रिसेप्टरसँगै बाइन्ड भएको के हुन्छ अल्फा गामा र बीटा सबयुनिट्स अफ जी प्रोटिन हुन्छ हैन सो एउटा अल्फा गामा या बीटा सबयुनिटसँग गएर बेन्जोडाइजेपिन या बार्बिटुरेट जुन सिडेटिभ र हिप्नोटिक छ त्यो गएर बाइन्ड गरिन्छ बाइन्ड गरेपछि के हुन्छ एक्टिभेट हुन्छ हैन एक्टिभेट भएपछि गाबा रिसेप्टर एक्टिभेट हुन्छ त्यसपछि एक्टिभेट भएपछि त्यो च्यानल ओपन हुन्छ ओपन भएपछि त्यहाँ क्लोराइडको इन्फ्लक्स हुन्छ सो क्लोराइड भित्र सेल भित्र धेरै गएपछि के हुन्छ नेगेटिभ आयन भित्र धेरै हुने भयो सो नेगेटिभ आयन भित्र धेरै भएपछि के हुन्छ सेलको हाइपरपोलराइजेसन हुन्छ है एन्ड फाइनली देयर विल बी डिप्रेसन अफ द CNS नेक्स्ट न्यूरोट्रांसमिटर इज सेरोटोनिन इट इज also known as 5-hydroxytryptamine it is derived from tryptophan that is only 1% of tryptophan is converted to serotonin. So serotonin, which is also called 5-hydroxytryptamine, is produced in brain, mast cell, platelets and gastrointestinal tract mucosa. It is released from enterochromaffin cells of intestine into the blood and it is taken up and stored by the blood platelets. So how is serotonin synthesized? First of all, tryptophan is first hydroxylated by tryptophan hydroxylase. Right? Tryptophan is hydroxylated by tryptophan hydroxylase and the coenzyme is tetrahydrobiopterin. Tetrahydrobiopterin के गर्छ tryptophanलाई चाहिँ tetrahydrobiopterin is coenzyme of tryptophan hydroxylase which will convert tryptophan to 5-hydroxytryptophan. The tetrahydrobiopterin is regenerated using NADPH. Tetrahydrobiopterin के गर्छ यो चाहिँ यसलाई चाहिँ ट्रिप्टोफानलाई चाहिँ 5-hydroxytryptamine बनाएर आफू चाहिँ डाइहाइड्रोबायोप्टेरिन बन्छ र अगेन दिस टेट्राहाइड्रोबायोप्टेरिन इज रिजेनरेटेड बाइ युटिलाइजिङ NADPH. NADPH ले आफ्नो H दिएर चाहिँ यसलाई टेट्राहाइड्रोबायोप्टेरिन बनाउँछ र टेट्राहाइड्रोबायोप्टेरिनले चाहिँ के गर्छ फेरि आफ्नो हाइड्रोक्सिल ग्रुप दिएर चाहिँ ट्रिप्टोफानलाई चाहिँ 5-hydroxytryptophan बनाउँछ. 5-hydroxytryptophan is decarboxylated to 5-hydroxytryptamine. So you can see in this figure, this 5-hydroxytryptophan will again go decarboxylation. That means removal of carbon dioxide and in the presence of the enzyme decarboxylation भएपछि decarboxylase हुन्छ है. And this decarboxylase it requires pyridoxal phosphate. जुन पनि decarboxylase they require pyridoxal phosphate. So 5-hydroxytryptophan is decarboxylated to form 5-hydroxytryptamine, that is serotonin. So now degradation of serotonin, monoamine oxidase converts serotonin to 5-hydroxyindole acetic acid. And MAO inhibitors or monoamine oxidase inhibitors like iproniazid will cause mood elevation. So a small portion of serotonin is conjugated with sulfate or with glucuronic acid and excreted through urine. So serotonin बनिसकेपछि के हुन्छ यो चाहिँ in the presence of the enzyme monoamine oxidase यसको चाहिँ डिग्रेडेसन भएर के बन्छ 5-hydroxyindole acetic acid बन्छ. Serotonin is degraded to 5-hydroxyindole acetic acid in the presence of the enzyme monoamine oxidase and this 5-hydroxyindole acetic acid is excreted in urine. And this monoamine oxidase is inhibited and they are called MAO inhibitors. MAO inhibitors चाहिँ के गर्छ यो मोनोअमाइन अक्सिडेजलाई चाहिँ इनहिबिट गर्ने काम गर्छ. So here you can see tryptophan हुन्छ tryptophanबाट 5-hydroxytryptophan बन्छ 5-hydroxytryptophanबाट serotonin which is also called 5-hydroxytryptamine बन्छ हैन. 5-hydroxytryptamineबाट चाहिँ के हुन्छ
related to 5-hydroxyindole acid by monoamine oxidase. अनि यो मोनोअमाइन अक्सिडेजलाई चाहिँ इनिबिट गर्ने काम कसले गर्छ? माओ इनिबिटर्सले गर्छ. अनि सेरोटोनिनबाट मेलाटोनिन बन्यो. वी आर नट गोइङ टु डिस्कस अबाउट दिस पाथवे. What is the mechanism of action of serotonin? Serotonin after synthesis is transported from cytoplasm to vesicles by vesicular monoamine transporter. So 5-HT, which is serotonin. Serotonin release occurs when an action potential opens voltage gate sensitive calcium channel and fusion of vesicle with the surface membrane. So whenever terminal axon ma chahi because of action potential voltage gated calcium channel open हुन्छ, त्यसपछि के हुन्छ? 5-hydroxy tryptamine चाहिँ और सेरोटोनिन चाहिँ टर्मिनल एक्सनबाट चाहिँ रिलिज हुन्छ. फ्युजन अफ भेसिकल भएर एक्सोसाइटोसिस भएर टर्मिनल एक्सनबाट चाहिँ रिलिज हुन्छ. कहाँ? सिनाप्टिक क्लेफ्टमा. Now 5-hydroxy tryptamine release on nerve terminal can act on G protein coupled receptors on the postsynaptic neuron. So serotonin टर्मिनल एक्सनमा बन्यो. टर्मिनल एक्सनमा बनेपछि के हुन्छ? टर्मिनल एक्सनमा भोल्टेज गेटेड क्याल्सियम च्यानल हुन्छ. सो एक्सन पोटेन्शियल जेनेरेट भएपछि त्यो भोल्टेज गेटेड क्याल्सियम च्यानल ओपन हुन्छ. ओपन भएपछि त्यहाँबाट चाहिँ के हुन्छ? जुन त्यो सेरोटोनिन चाहिँ प्याक भएर बसेको हुन्छ नि त टर्मिनल एक्सनमा. सो प्याक भएर बसेको त्यो भेसिकल चाहिँ प्रिसिनेप्टिक मेम्ब्रेनमा फ्युज भएर त्यहाँबाट चाहिँ के हुन्छ? सेरोटोनिन सिनाप्टिक क्लेफ्टमा रिलिज हुन्छ. त्यहाँ रिलिज भएपछि अब त्यसको रिसेप्टर कहाँ हुन्छ? पोस्ट सिनाप्टिक मेम्ब्रेनमा हुन्छ. पोस्ट सिनाप्टिक मेम्ब्रेनमा चाहिँ के हुन्छ? यसको चाहिँ जी प्रोटिन कपल रिसेप्टर हुन्छ. सो त्यहाँ गएर बाइन्ड गर्छ. सो आफ्टर रिलिज फ्रम serotonergic neurons, much of the serotonin is recaptured by the relatively selective serotonin transporter. सो त्यहाँ रिलिज भएपछि फ्युज चाहिँ गएर पोस्ट सिनाप्टिक मेम्ब्रेन भएको रिसेप्टरमा बाइन्ड गरेर आफ्नो बायोलोजिकल एक्सन एलिसिट गर्छ र फ्युज चाहिँ त्यहाँबाट फेरि रिअपटेक हुन्छ. There is one syndrome called carcinoid tumor. So carcinoid tumors are a type of slow growing cancer that can arise in several places throughout your body. And carcinoid tumors, which are one subset of tumors called neuroendocrine tumors, usually begin in the digestive tract, mainly in the stomach, appendix, small intestine, colon and rectum, or also it can begin in the lungs. So in this figure you can see यो चाहिँ स्मल इन्टेस्टाइनको भयो. यसमा चाहिँ यो लम्प देखिरहेछ नि, यो लम्प गोलो गोलो जुन लम्प देखिरहेछ दे आर कार्सिनोइड ट्युमर. यो चाहिँ मल्टिपल कार्सिनोइड ट्युमर भयो. अब एउटा मात्र पनि हुनसक्छ कि मल्टिपल पनि हुनसक्छ है. सो कार्सिनोइड ट्युमर, वाट इज कार्सिनोइड ट्युमर? अर्जेन्टाफिन सेल्स अफ द ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट मे ग्रो इन्टु लोकली म्यालिग्नेन्ट अर्जेन्टाफिनोमाज है. सो सेरोटोनिन चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टको अर्जेन्टाफिन सेल्समा चाहिँ स्टोर भएर बसेको हुन्छ. त्यहाँ पनि सिन्थेसाइज हुन्छ हैन. सो अब त्यो सेलको नै म्यालिग्नेन्सी भयो भने के हुन्छ? सेरोटोनिन पनि इन्क्रिज हुने भयो. सेरोटोनिनको लेभल पनि इन्क्रिज हुन्छ. सो देयर विल बी इन्क्रिज इन दी कन्सन्ट्रेसन अफ सेरोटोनिन. देयर विल बी इन्क्रिज इन सिन्थेसिस अफ सेरोटोनिन बिकज इट इज स्टोर्ड इन, it is also found in argentafin cells of GI tract. So these tumors developed in small intestine or in the appendix. So because of that there will be increase in serum level of serotonin in carcinoid tumor. अब carcinoid tumor भनेको के भयो? अर्जेन्टाफिनोमाज. अर्जेन्टाफिनोमाज भनेको malignancy of argentafin cells which store serotonin or which synthesize serotonin where serotonin is found. अब त्यही सेलको म्यालिग्नेन्सी भयो भने के हुन्छ? धेरै के बन्ने भयो? सेरोटोनिन बन्ने भयो. सिम्पटम्स आर फ्लशिङ, स्वेटिङ, इन्टरमिटेन्ट डायरिया, often fluctuating hypertension and pellagra is also seen. Pellagra is caused by niacin deficiency हैन. तिमीले पढेको होला भाइटामिन्समा नाइसिन डेफिसिएन्सीले के गर्छ? पेलेग्रा. सो वाइ नाइसिन डेफिसिएन्सीले पनि वाइ नाइसिन डेफिसिएन्सी इज also important in case of serotonin because normally 1% of tryptophan molecules are channeled to serotonin synthesis, but in carcinoid syndrome up to 60% is diverted to serotonin. And धेरै सेरोटोनिन बन्ने भयो. सो नाइसिन चाहिँ धेरै नबन्ने भयो. त्यसले गर्दा पेलेग्रा हुन सक्छ.
Next is acetylcholine. Acetylcholine is the acetyl ester of choline. Acetylcholine is the neurotransmitter used at the neuromuscular junction. Acetylcholine pani, it is also very easy synthesis. Acetylcholine means acetyl plus choline will make acetylcholine. So acetyl ester of choline is acetylcholine. So in this figure we can see mitochondria बाट acetylcholine आयो, यो चाहिँ टर्मिनल एक्सन भयो. माइटोकन्ड्रिया बाट acetyl-CoA आयो. acetyl-CoA will condense with choline and form acetylcholine. acetylcholine बनेपछि now vesicle मा चाहिँ यो packaged भएर terminal axon मा बस्ने भयो. So whenever there is any kind of stimulus or whenever there is action potential is generated, त्यो बेला के हुने भयो, यो vesicle चाहिँ membrane सँग fuse हुन्छ र acetylcholine चाहिँ synaptic cleft मा release हुन्छ. Now this acetylcholine will go and bind to the receptors that is present in the postsynaptic membrane. त्यहाँ गर्छ, bind गर्छ र आफ्नो एक्सन चाहिँ एलिसिट गर्छ. है र अर्को चाहिँ के हुन सक्छ, एसिटाइलकोलिन लाई चाहिँ सिनाप्टिक क्लेफ्टमा एउटा इन्जाइम हुन्छ, दैट इज एसिटाइलकोलिनेस्टरेज. है एसिटाइलकोलिनेस्टरेज ले के गर्छ, इट विल डिग्रेड एसिटाइलकोलिन इन्टु एसिटेट एन्ड कोलिन. नाउ दिस कोलिन इज अगेन टेकन ब्याक टु द टर्मिनल एक्सन अनि अगेन फेरि एसिटाइलकोलिन बन्ने प्रोसेस चाहिँ फेरि सुरु हुन्छ. सो फ्युज चाहिँ एसिटाइलकोलिन गएर रिसेप्टरमा गएर बायोलोजिकल रेस्पोन्स एलिसिट गर्छ र फ्यू एसिटाइलकोलिन चाहिँ डिग्रेड भएर फेरि रिअपटेक हुन्छ. So synthesis and degradation of acetylcholine is very easy. Choline plus acetyl-CoA in the presence of the enzyme choline acetyl transferase will form acetylcholine. Now this acetylcholine will be degraded by acetylcholinesterase to choline and acetate. So this shows both synthesis and degradation of acetylcholine. यो पनि सेम फिगर हो. choline acetyl-CoA in the presence of the choline acetyl transferase mediated acetylcholine बन्यो. True or specific cholinesterase. There are other cholinesterase also. There are many cholinesterase which are found in plasma, and this cholinesterase is capable of hydrolyzing acetylcholine but has different property than जुन चाहिँ अरु पनि धेरै acetylcholinesterase छ जुन चाहिँ प्लाज्मामा पनि हुन्छ हैन. डिफरेंट काइन्ड्स अफ acetylcholinesterase आर देयर इन प्लाज्मा. सो त्यसले चाहिँ के गर्छ, हाइड्रोलाइज गर्छ acetylcholine बट दे हैज डिफरेंट property than true acetylcholinesterase and they are called pseudocholinesterase or non-specific cholinesterase. So there are two receptors of acetylcholine, nicotinic and muscarinic. Nicotinic भनेको ligand gated or ionotropic receptor हुन्छ nicotinic को है. muscarinic को चाहिँ there are 5 receptors M1 to M5 1 2 3 4 5 हुन्छ muscarinic receptor. muscarinic को चाहिँ के हुन्छ, मेटाबोट्रोपिक रिसेप्टर हुन्छ. मेटाबोट्रोपिक भनेको जी प्रोटीन कपल्ड रिसेप्टर हुन्छ है. So mechanism of action of acetylcholine. After synthesis, acetylcholine is transported from cytoplasm into vesicles by a vesicle associated transporter. है टर्मिनल एक्सन नै बनेपछि त्यहाँबाट के हुन्छ, ट्रान्सपोर्टेड फ्रम साइटोप्लाज्म इन्टु भेसिकल. त्यो चाहिँ भेसिकल बनाएर भित्र प्याक गरेर गर्ने काम चाहिँ कसले गर्छ, भेसिकल एसोसिएटेड ट्रान्सपोर्टरले गर्छ. एसिटाइलकोलिन इज रिलिज्ड फ्रम नर्भ टर्मिनल व्हेन voltage sensitive calcium channels open, allowing an influx of calcium into the nerve terminal. यो पनि त्यही भयो, अघि मैले भनेको थिएँ क्याल्सियम आउँछ. क्याल्सियम आएपछि के हुन्छ, त्यो भोल्टेज गेटेड क्याल्सियम चाहिँ एक्सन पोटेन्शियल जेनेरेट हुन्छ हैन. क्याल्सियम बाइन्ड गर्छ रिसेप्टरमा, बाइन्ड गरेपछि भोल्टेज गेटेड क्याल्सियम च्यानल ओपन हुन्छ. ओपन भएपछि एसिटाइलकोलिन त्यहाँबाट एसिटाइलकोलिन चाहिँ एक्सन पोटेन्शियल जेनेरेट भएपछि के हुन्छ, एसिटाइलकोलिन त्यहाँबाट रिलिज हुन्छ. रिलिज भएर सिनाप्टिक क्लेफ्टमा जान्छ. सिनाप्टिक क्लेफ्टमा गएपछि के हुन्छ पोस्ट सिनाप्टिक मेम्ब्रेनमा चाहिँ त्यहाँ रिसेप्टर हुन्छ. एज एसिटाइलकोलिन इट एक्ट्स अन मस्कारिनिक रिसेप्टर एन्ड निकोटिनिक रिसेप्टर. मस्कारिनिक रिसेप्टर हो भने चाहिँ जी प्रोटीन कपल रिसेप्टर हुन्छ. निकोटिनिक रिसेप्टर हो भने चाहिँ आयोनोट्रोपिक रिसेप्टर हुन्छ. सो त्यहाँ गएर एक्ट गर्छन्. एक्ट गरेपछि त्यसको चाहिँ आफ्नै बायोलोजिकल रेस्पोन्स चाहिँ एलिसिट गर्छ. सो बाइन्डिङ विथ निकोटिनिक रिसेप्टर्स, दिस विल इन्क्रिज द कन्डक्टेन्स अफ सोडियम एन्ड द रिजल्टिङ इन्फ्लक्स अफ सोडियम produces a depolarizing potential. And binding with muscarinic receptors,
they act through second messenger system, means G protein coupled receptor मा bind गरेर त्यसको biological action चाहिँ elicit गर्छ, and this muscarinic receptors they are blocked by atropine. So nicotinic मा चाहिँ influx of sodium produces depolarizing potential, but muscarinic मा चाहिँ because nicotinic is inotropic receptor हैन, so sodium को influx भएपछि action potential generate हुन्छ र channel open हुन्छ, but in case of muscarinic receptor they act through second messenger system जसमा चाहिँ G protein coupled receptor चाहिँ activate हुन्छ, and muscarinic receptor is blocked by atropine. Now we should also know what is organophosphate poisoning. Organophosphate or organophosphorus poisoning is poisoning due to organophosphate. So organophosphates are used as insecticides, medications and nerve agents, herbicides, industrial chemical, etc. And organophosphate भनेको insecticide पनि हुन सक्छ, कुनै medication पनि हुन सक्छ, कुनै herbicide पनि हुन सक्छ हैन, कुनै nerve agent पनि हुन सक्छ. सो त्यसले गरेको poisoning लाई के भन्छ, organophosphorus poisoning भन्छ. So organophosphate ले के गर्दो रहेछ, it will irreversibly and non-competitively inhibit acetylcholinesterase. एसिटाइलकोलिन बन्यो, एसिटाइलकोलिन बनेपछि एसिटाइलकोलिनलाई डिग्रेड गर्ने काम केले गरिरहेको थियो, एसिटाइलकोलिनेस्टरेजले गरिरहेको थियो. सो अब organophosphate ले चाहिँ के गर्दो रहेछ, this it will inhibit acetylcholinesterase which will degrade acetylcholine. अब acetylcholinesterase नै इनहिबिट भएपछि के हुने भयो, there will be accumulation of acetylcholine, acetylcholine को degradation नहुने भयो. So organophosphates irreversibly and non-competitively inhibit acetylcholinesterase. It causes poisoning by phosphorylating the serine hydroxyl residue on acetylcholinesterase, which inactivate acetylcholinesterase. So acetylcholinesterase is an enzyme. An enzyme, it is composed of different proteins. Proteins ले बनेको हुन्छ. So protein भनेको there are different amino acid ले बनेको हुन्छ. So amino acid भनेपछि serine is one of the amino acid. हैन, एसिटाइलकोलिनेस्टरेज मा भएको जुन सेरिन रेसिड्यू छ, सेरिन भनेको चाहिँ हाइड्रोक्सिल ग्रुप कन्टेनिङ अमाइनो एसिड हो नि त. सो अब यो जुन एसिटाइलकोलिनेस्टरेज मा भएको सेरिन रेसिड्यू छ हैन, यसलाई चाहिँ गएर फस्फोराइलेट गरिदिन्छ ओपी ले. दैट मीन्स organophosphate ले चाहिँ एसिटाइलकोलिनेस्टरेज मा भएको सेरिन को हाइड्रोक्सिल रेसिड्यू लाई गएर फस्फोराइलेट गरिदिन्छ र इनएक्टिभेट गर्ने काम गरिदिन्छ. इन दिस वे इट विल इनहिबिट acetylcholinesterase. So the inhibition of this enzyme causes acetylcholine accumulation and results in overstimulation of muscarinic and nicotinic receptor. So अब acetylcholine accumulation भयो भने धेरै भयो भने के हुने भयो, यसको दुईटा रिसेप्टर छ, दुईटैमा एक्ट गर्ने भयो र there will be overstimulation of both of the receptors. And signs and symptoms can be according to the muscarinic effect, nicotinic effect and central nervous system effect हुन्छ. अब muscarinic effect मा के हुन सक्छ, diaphoresis, diarrhea, urination, meiosis, bradycardia, bronchoria, emesis, excess lacrimation and salivation. So to learn this and यो effect लाई learn गर्नलाई चाहिँ एउटा simple mnemonic छ, यसलाई चाहिँ के भन्छ, dumbbells. Dumbbell भनेर याद गर्यो भने चाहिँ you can remember the muscarinic effect of muscarinic effect that is seen in OP poisoning. के हो त, डम्बेल भन्छ, टी भनेको डायफोरेसिस एन्ड डायरिया, यु भनेको युरिनेसन, एम भनेको मायोसिस, बी भनेको ब्राडिकार्डिया, ब्रोंकोस्पाज्म, ब्रोंकोरियानिक इफेक्ट सीन इन ओपी पोइजनिङ. अर्को चाहिँ निकोटिनिक इफेक्ट. सो दिस इन्क्लुड मसल fasciculation, cramping, weakness and diaphragmatic failure. And autonomic nicotinic effects include hypertension, tachycardia, mydriasis and pillar. And what are these CNS effect? CNS भनेबित्तिकै confusion, coma, seizure, tremor, anxiety, यो सबै CNS नै पर्यो है. CNS effect भनेदेखि it will be easy for you to learn. किन CNS effect भनेदेखि brain को effect भनेदेखि restless, confusion, coma, tremor, anxiety सबै यो पर्छ. So these are the effects that are seen in case of OP poisoning. So what is the treatment for OP poisoning? First of all, जुन पनि ट्रिटमेन्ट के हुन्छ, एबीसी. एबीसी मीन्स एयरवे, ब्रिदिङ र सर्कुलेसन ओपन गर्नुपर्ने हुन्छ है. सो नेक्स्ट इज मेडिकेसन. कुन मेडिकेसन दिन सकिन्छ, एट्रोपिन अर प्रालिडोक्सिम, 2-PAM पनि भनिन्छ हैन, एन्ड बेन्जोडाइजेपिन्स लाइक डाइजेपाम आर दि मेन स्टेज अफ मेडिकल थेरापी.
So atropine can be used to reduce the effect of poisoning by blocking muscarinic acetylcholine receptor. मैले अघि मेन्सन गरेको थिएँ muscarinic receptors are blocked by atropine भनेर. So in case of opioid poisoning muscarinic effect पनि देखिरहेको छ, nicotinic effect पनि देखिरहेको छ. So we are giving atropine to stop the muscarinic effect. And अर्को चाहिँ pralidoxime can be effective against organophosphate poisoning because it can reclaim this phosphorylation. जुन organophosphate ले चाहिँ जुन एसिटाइलकोलिनस्टेरेजमा भएको सेरिनलाई चाहिँ फस्फोरिलेट गर्ने काम गरिरहेको थियो हैन, एडिसन अफ फस्फेट गरिरहेको थियो. सो त्यो फस्फेटलाई चाहिँ क्लिप गरिदिने काम कसले गर्छ? प्रालिडोक्सिनले गरिदिन्छ. त्यो भयो भने के हुने भयो? एसिटाइलकोलिनस्टेरेज इनहिबिट नहुने भयो. सो प्रालिडोक्सिन एन्ड एट्रोपिन इज गिven in case of opioid poisoning. Now next is myasthenia gravis. So in the figure you can see there is drooping of eye भइरहेछ है. So myasthenia gravis is a long-term neuromuscular disease that leads to varying degrees of skeletal muscle weakness. The most commonly affected muscles are those of the eyes, face and swallowing. It can result in double vision, drooping eyelids, which is also called ptosis, and trouble talking and trouble walking. And the cause is autoimmune cause. Autoimmune भन्नेबित्तिकै हाम्रो बडीको इम्युन सिस्टमले के गरेर आउँछ? हाम्रो हेल्थ सेल्सलाई या हाम्रो भएको रिसेप्टर सेल्सहरुलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ हैन, आफ्नै बडीको इम्युन सिस्टमले. सो माइस्थेनिया ग्रेविसको कज के हो? अटोइम्युन कज हुन्छ. त्यसमा चाहिँ के हुने भयो? स्केलेटल मसल विकनेस हुने भयो र के एफेक्टेड हुन्छ? मोस्टली आइज, फेस एन्ड स्वालोइङ. सो वी क्यान सी इन दिस फिगर के भन्छ? स्मुथनिङ आउट अफ फरहेड है. फरहेडको लाइन चाहिँ के पनि यहाँ देखेको छैन. एउटा जुन साइड एफेक्टेड छ त्यो साइडमा चाहिँ के पनि देखेको छैन र स्मुथ फरहेड देखेको छ. अर्को चाहिँ आइब्रो ड्रुपिङ हुन सक्छ र अर्को चाहिँ ड्रुपिङ अफ कर्नर अफ माउथ हुन सक्छ. द फर्स्ट नोटिसेबल सिम्पटम इज विकनेस अफ द आई मसल है. यहाँबाट फर्स्टमा चाहिँ स्मुथनिङ अफ फरहेड हुने भयो. एउटा यहाँबाट स्टार्ट गरौँ है त. अर्को चाहिँ यसपछि के छ? आई छ. सो देयर विल बी ड्रुपिङ अफ आई. अनि अर्को चाहिँ विकनेस अफ आई मसल है. अर्को चाहिँ के हुन सक्छ? डिफिकल्टी इन चिविङ, टकिङ. अर्को चाहिँ के हुन सक्छ? डिफिकल्टी इन, अब थ्रोटमा जाम, डिफिकल्टी इन स्वालोइङ. सो माथिबाट तल हेरेर सिम्पटम्स चाहिँ यु क्यान रिमेम्बर है. फर्स्टमा फरहेड, आई, माउथ अनि थ्रोट. एन्ड अल्सो लिम्ब मुभमेन्ट्स क्यान बी एफेक्टेड बिकज इट इज अ स्केलेटल मसल विकनेस. सो लिम्ब मुभमेन्ट पनि अफेक्टेड भइरहन्छ. So patient usually they wake up feeling fine, but at the end of the day they will feel weak and painless weakness of muscles हुन्छ. सो सुरुमा बिहान उठ्दा चाहिँ पेशेन्ट एकदम ठिक हुन्छ, के पनि भएको हुँदैन. सो बिस्तारै एक्जर्सन गर्दै गएपछि, वक गर्दै गएपछि, हिँड्दै गएपछि बिस्तारै उसको चाहिँ मसल विकनेस चाहिँ एग्राभेन्ट हुन्छ. So pathophysiology behind this myasthenia gravis is it occurs when the body inappropriately produces and चाहिँ केलाई डिस्ट्रोय गर्ने भयो? एसिटाइलकोलिनको पनि निकोटिनिक रिसेप्टरलाई चाहिँ डिस्ट्रोय गर्ने भयो. एज इट इज अटोइम्युन हैन. सो इट इज क्यारेक्टराइज्ड बाइ मसल प्यारालाइसिस बिकज अफ इनएबिलिटी अफ न्यूरोमस्कुलर जंक्शन टु ट्रान्समिट इनफ सिग्नल फ्रम नर्भ फाइबर्स टु मसल फाइबर्स. माथिबाट एसिटाइलकोलिन बन्यो, एसिटाइलकोलिन बनेर एसिटाइलकोलिन रिलिज भयो सिनाप्टिक क्लेफ्टमा. तर पोस्ट सिनाप्टिक मेम्ब्रेनमा चाहिँ के हुन्छ? निकोटिनिक रिसेप्टरको चाहिँ एगेन्स्टमा चाहिँ अटो एन्टिबडी आइरहेको हुन्छ. त्यसले गर्दा अब एसिटाइलकोलिन चाहिँ रिसेप्टरमा बाइन्ड गर्न पाइएन. सो इफ द डिजिज इज इन्टेन्स पेशेन्ट डाइज अफ प्यारालाइसिस पर्टिकुलरली अफ रेस्पिरेटरी मसल. सो इन दिस फिगर वी क्यान सी यो एउटा न्युरोन भयो. न्युरोनको टर्मिनल एक्जनमा के बन्यो? एसिटाइलकोलिन बन्यो. एसिटाइलकोलिन बनेर भेसलमा प्याक भएर बस्यो. प्याक भएपछि एक्सन पोटेन्सियल जेनेरेट भएपछि के हुन्छ? यो आएर यहाँ मेम्ब्रेनमा आयो, फ्युज भयो, एसिटाइलकोलिन रिलिज भयो. सिनाप्टिक क्लेफ्टमा रिलिज भएपछि अब यो पोस्टसिनाप्टिक मेम्ब्रेन इट क्यान बी न्युरोनै हुनसक्छ कि मसल हुनसक्छ कि ग्ल्यान्ड हुनसक्छ. सो यहाँ चाहिँ रिसेप्टर हुन्छ. सो यो एसिटाइलकोलिन रिसेप्टर यहाँ हुन्छ भनेपछि यहाँ आएर बाइन्ड गर्थ्यो. बट इन केस अफ माइस्थेनिया ग्रेविस के हुन्छ? एसिटाइलकोलिन सिनाप्टिक क्लेफ्टमा रिलिज भयो. रिलिज भएपछि रिसेप्टरमा आएर बाइन्डै हुन पाएन बिकज देयर आर एन्टिबडिज एगेन्स्ट निकोटिनिक रिसेप्टर है. सो अब निकोटिनिक रिसेप्टरमा बाइन्ड भएपछि निकोटिनिकले कुन कुन एक्सन एलिसिट गर्छ त्यो इनिबिट हुने भयो.
So management is neostigmine, physostigmine, or primarily pyridoxstigmine. Drugs that competitively inhibit acetylcholinesterase are effective in treating this disorder. They allow endogenously released acetylcholine more time to interact with its respective receptor before being inactivated by acetylcholinesterase in the synaptic cleft. So management of myasthenia gravis के हुने भयो नियोस्टिग्मिनले के गर्छ इट विल कम्पिटिटिभली इनहिबिट एसिटाइलकोलिनेस्टरेज है एसिटाइलकोलिन टर्मिनल एक्सनमा बन्यो त्यहाँबाट एसिटाइलकोलिन सिनाप्टिक क्लेफ्टमा रिलिज भएपछि के हुन्छ एसिटाइलकोलिनेस्टरेज भन्ने इन्जाइम पनि त्यहाँ प्रेजेन्ट हुन्छ त्यसले के गर्छ एसिटाइलकोलिनलाई डिग्रेड गर्ने काम गर्छ बट अब यो माइस्थेनिया ग्रेविसमा के भइरहेको हुन्छ एसिटाइलकोलिन रिलिज भइसक्यो हुन्छ तर देयर इज एन्टिबडी एगेन्स्ट निकोटिनिक रिसेप्टर भनेपछि एसिटाइलकोलिनले एक्ट गर्ने यहाँ पाउँदैन निकोटिनिक रिसेप्टरमा र अर्को चाहिँ के हुन सक्छ नियोस्टिग्मिन भन्ने ड्रग हुन्छ त्यसले चाहिँ के गर्छ जुन यो एसिटाइलकोलिनेस्टरेज भन्ने इन्जाइम हुन्छ त्यसलाई इनहिबिट गरिदिन्छ सो इन्जाइममा इनहिबिट भएपछि एसिटाइलकोलिन डिग्रेड नहुने भयो सो द्याट मिन्स सबै रिसेप्टरको एगेन्स्टमा एन्टिबडी चाहिँ बनेको हुँदैन हैन सो जुन रिसेप्टर चाहिँ वर्किङ हुन्छ त्यो रिसेप्टरले के गर्छ यहाँ माथि बाँकी भएको एसिटाइलकोलिनलाई तान्ने काम गर्छ हैन त्यहाँ गएर एसिटाइलकोलिन बाइन्ड गर्छ भनेपछि अब डिग्रेडेसन भएन र मोर एन्ड मोर अमाउन्ट अफ एसिटाइलकोलिन विल बी अकुमुलेटेड भएपछि के हुन्छ त्यो बाँकी भएको रिसेप्टरले धेरै धेरै तान्छ छिटो तान्छ धेरै तान्छ सो इन दिस वे बाँकी भएको रिसेप्टर विल वर्क Now next is Parkinson disease. It is a long-term degenerative disorder of the central nervous system that mainly affects the motor system. And the cardinal features are rigidity, bradykinesia, tremor, and postural instability. So Parkinson disease भन्ने बित्तिकै के हुन्छ? There is decreased production of dopamine. डोपामिनर्जिक न्यूरोन जसले चाहिँ डोपामिन रिलिज गर्छ त्यसको चाहिँ डिजेनरेसन हुन्छ सो डोपामिन भएन भने अब पार्किन्सन डिजिजको सिम्पटममा के हुन सक्छ युजुअली ओल्ड एजमा भइरहेको हुन्छ पार्किन्सन डिजिज सो यसमा चाहिँ के हुन सक्छ ट्रेमर हुन सक्छ ह्यान्डको ट्रेमर देखिन्छ स्लोनेस अफ मुभमेन्ट हुन्छ फ्ल्याटुलेन्स हुन सक्छ लस अफ स्मेल हुन सक्छ र स्पिच चेन्जेस हुन सक्छ र अरू पनि हुन सक्छ अर्को चाहिँ पार्किन्सन भएको मान्छेको कुनै पनि तिमीले मान्छे देख्यो भने पार्किन्सन भएको पेशेन्टको फेस चाहिँ एकदम मास्क लाइक फेस हुन्छ कि केही पनि एक्सप्रेसनै हुँदैन पार्किन्सनिजम भएको पेशेन्टमा चाहिँ देयर इज नो एक्सप्रेसन इन द फेस एन्ड अल्सो यु क्यान सी द गेट पार्किन्सनको गेट कस्तो हुन्छ स्लो मुभमेन्ट हुन्छ एकदम बिस्तारै सफलिङ स्टेप हुन्छ कि बिस्तारै बिस्तारै टेकिरहेको हुन्छ एकदम बिस्तारै लट्ठी टेकेर बिस्तारै बिस्तारै हिँडिरहेको हुन्छ एकदम र अर्को चाहिँ असिमेट्रिक रेस्टिङ ट्रेमर हुनसक्छ रेस्टमा पनि ट्रेमर भइरहेको हुन्छ ह्यान्डमा रिड्युस्ड आर्म स्विङ हुनसक्छ रिजिडिटी हुनसक्छ है सो पेसेन्ट हेर्ने बित्तिकै हामीले कसरी बुझ्छौँ एउटा चाहिँ मास्क लाइक फेस हुन्छ अर्को चाहिँ सफलिङ स्टेप हुन्छ र अर्को चाहिँ रिजिडिटी हुन्छ र अर्को चाहिँ हाइपर सेलाइभेसन पनि भइरहेको हुन्छ कुनै कुनै पेसेन्टको है सो इन पार्किन्सन डिजिज डोपामिनर्जिक न्युरोन्स इन द ब्रेन्स बेसल ग्याङ्ग्लिया युजुअली सब्स्टेन्सिया नाइग्रा त्यसमा पनि पार्ट्स कम्प्याक्टा डिजेनरेट हुन्छ सो डोपामिनर्जिक न्युरोन डिजेनरेट भएपछि के हुन्छ dopamine level will decrease and it will cause abnormal brain activity leading to impaired movement and other symptoms of Parkinson's disease. Also there is abnormal accumulation and aggregation of alpha synuclein भन्ने एउटा प्रोटिन हुन्छ अल्फा सिन भनेर सर्टमा लेखिएको छ अल्फा सिनुक्युलिन सो यसको एग्रिगेसन भएर क्लस्टर बनेर के बन्छ लिभी बडिज बन्छ एन्ड लिभी न्युराइटिस सो लिभी बडिज आर साइटोटक्सिक एन्ड they will damage cells. So loss of neuron is accompanied by the death of astrocytes. So in case of Parkinson, there is degeneration of dopaminergic neurons, that is substantia nigra ko degeneration huncha. Degeneration bhayपछि there is low level of dopamine huncha. हैन अनि अर्को चाहिँ के हुन सक्छ there will be abnormal accumulation of alpha synuclein है synuclein SYNECULIN सो अल्फा सिनुक्युलिन भन्ने प्रोटिनको अकुमुलेसन भएर क्लस्टर बनाएर लास्टमा के बनाउँछ लिभी बडिज बनाउँछ जुन चाहिँ साइटोटक्सिक हुन्छ र दिस विल ड्यामेज सेल र यसले चाहिँ सब्स्टेन्सिया नाइग्रालाई पनि ड्यामेज गर्छ
So in this figure we can see first figure मा के छ पार्किन्सन डिजिज भएको पेशेन्टमा चाहिँ डिजेनरेसन अफ डोपामिनर्जिक न्यूरन्स दैट प्रोड्यूस डोपामिन र त्यही भएर के हुने भयो देयर विल बी डिक्रीज अमाउन्ट अफ डोपामिन अर्को चाहिँ देयर विल आल्सो बी लस अफ मेलानिन कन्टेनिङ न्यूरन्स which produce characteristic changes in depigmentation. So melanin पनि डिक्रीज भएपछि के हुन्छ चेन्जेस इन depigmentation आउँछ अर्को चाहिँ देयर इज फर्मेसन अफ लिभी बडीज नेक्स्ट इज देयर इज लस अफ डोपामिन विल रिजल्ट इन akainisia, rigidity and bradykinesia. So in second figure you can see dopamine levels in a normal and a Parkinson affected neuron. So normal neuron मा चाहिँ dopamine level high छ हैन normal छ but in case of affected patient dopamine level चाहिँ एकदमै कम छ. So dopamine level एकदम कम भएपछि there will be यो भएको एउटा दुटा थोरै dopamine चाहिँ गएर रिसेप्टरमा बाइन्ड गर्छ बाइन्ड गरेपछि के हुन्छ यसको चाहिँ आफ्नो इफेक्ट देखाउँछ सो मुभमेन्ट डिसअर्डर हुन सक्छ. So what is the treatment of Parkinson disease? You can give levodopa and carbidopa. So about levodopa and carbidopa, I think you have already learned in pharmacology. Next is Alzheimer's disease. So Alzheimer's disease is an irreversible progressive brain disorder that causes brain to shrink and brain cells to die. This is slow progressive brain disorder. Alzheimer's disease भनेको slowly progressive irreversible brain disorder हो. That means irreversible भनेको it cannot be cured. It is not preventable. So Alzheimer's disease is also seen in old age people. Mostly 75 पछि 80 पछि old age people लाई देखिन्छ. So Alzheimer's disease को main symptoms या कज चाहिँ के हो dementia हुन्छ. So त्यो Alzheimer's disease भएको पेशेन्टले चाहिँ it will slowly destroy their memory. हैन बिर्सिन थाल्छ अब थिंकिङ स्किल कम हुन थाल्छ अनि सिम्पल टास्क गर्न पनि सक्दैन उनीहरुले. सो मेन सिम्पटम्स चाहिँ के हुन्छ मेमोरी लस हुन्छ. सो दिस इज स्लोली प्रोग्रेसिभ डिजीज जसले चाहिँ ब्रेनलाई चाहिँ श्रिङ्क गरिदिन्छ. सो इन दिस फिगर यु क्यान सी है यो चाहिँ नर्मल ब्रेन भयो न्युरोन पनि हेल्दी छ बट इन केस अफ अल्जाइमर डिजीज के हुन्छ ब्रेन चाहिँ स्ट्रङ्केन्छ है. यो ब्रेनको साइज यत्रो छ भने अल्जाइमर डिजिज भएको पेशेन्टको ब्रेनको साइज स्ट्रङ्केन्छ. सो वाइ इट इज स्ट्रङ्केन अहिले एकछिनमा हामी रिड गर्छौँ यता. सो प्याथोफिजियोलोजी इज मेनली देयर इज फर्मेसन अफ प्लाक्स एन्ड ट्याङ्गल्स. देयर इज वान प्रोटिन कल्ड बिटा एमाइलोइड प्रोटिन एन्ड दिस एग्रिगेसन अफ दिस बिटा एमाइलोइड प्रोटिन इन लार्ज क्लस्टर्स विल फर्म प्लेक्स. And another protein which is also very important, it is abnormal insoluble tau protein. They will form neurofibrillary tangles. So beta amyloid protein चाहिँ के हुन्छ it is prone for self aggregation and it is believed to be the causative agent of Alzheimer's disease. Alzheimer disease भएको मान्छेको उसमा हेर्यो भने चाहिँ के दिन्छ बिटा एमाइलोइड चाहिँ प्रोटिन चाहिँ एग्रिगेट भएर क्लस्टर फर्म गर्छ र प्लाक बनाउँछ. अर्को चाहिँ टॉ प्रोटिन भन्ने हुन्छ. टॉ प्रोटिन चाहिँ युजुअली नर्मली सल्युबल हुन्छ र इजिली क्याटाबोलाइज हुन्छ बट एबनर्मल टॉ इज इनसल्युबल एन्ड इट क्यानट बी डिग्रेडेड बाई टिस्यू क्याथेप्सिन्स एन्ड आर डिपोजिटेड अराउन्ड न्युरोन्स फर्मिङ न्युरोफाइब्रिलरी ट्याङ्गल्स. नर्मल टॉ चाहिँ के गरेर आउँछ त्यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने काम गरेर आउँछ ट्रान्सपोर्टमा हेल्प गरेर आउँछ न्युरोन भित्र हैन. बट अब एबनर्मल टॉ प्रोटिन बनेपछि के हुन्छ न्युट्रिएन्ट्स पाउने भएन ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स हुने भएन हैन. अब सेल चाहिँ स्टेबलाइज हुने भएन. सो त्यसले गर्दाखेरि के हुन्छ एबनर्मल टॉ प्रोटिनले चाहिँ के गरिदिन्छ टॉ प्रोटिन र फर्मेसन अफ बिटा एमाइलोइड प्रोटिन चाहिँ के गरिदिन्छ सेललाई चाहिँ destroy गरिदिन्छ. So the pathological hallmark of Alzheimer disease are neurofibril tangles in CNS and senile neuritic plaques and cerebral amyloid deposition. So this is very important. तिमीहरुको MCQ मा पनि सोध्न सक्छ like Alzheimer disease is caused by अप्सनमा टॉ प्रोटिन छ भने टॉ प्रोटिनमा लाउने और बिटा एमाइलोइड प्रोटिन पनि दुईटैमा लगाउने है. अब यो मात्र दिएको छ नि यसमा लाउने र इट क्यान अर्को फर्ममा पनि आक्स हुन सक्छ कि जस्तै अल्जाइमर डिजिज कज्ड बाई के हुन्छ न्युरोफाइब्रिलरी ट्याङ्गल्स फर्मेसन हुन सक्छ. सो अप्सनमा न्युरोफाइब्रिलरी ट्याङ्गल्स मात्र पनि हुन सक्छ. सो यु क्यान टेक दिस न्युरोफाइब्रिलरी ट्याङ्गल्स. सो इन दिस फिगर यु क्यान सी अल्जाइमर डिजिज भएको पेशेन्टमा
यो अमाइलोइड प्लाक्स भयो है, डिपोजिसन अफ बिटा अमाइलोइड प्रोटिनको भएर क्लस्टर फर्मेसन भएर यो प्लाक बनाउँछ। यो बनाएपछि सेल डिस्ट्रप्सन हुन्छ। अनि अर्को चाहिँ न्युरोफाइब्रिलर ट्याङ्गल्स बनाउँछ। सो न्युरोफाइब्रिलर ट्याङ्गल्स भनेको यो भित्रको नेटवर्क जस्तो फर्म हुन्छ कि नेटवर्क जस्तो फर्म भएपछि जुन नर्मली टप प्रोटिनले आफ्नो काम गरिरहेको थियो न्युट्रिएन्ट्स क्यारी गर्ने ट्रान्सपोर्ट गर्ने हैन सेललाई स्टेबलाइज सबै काम चाहिँ नहुने भयो। त्यसले गर्दाखेरि के हुन्छ यो सेल चाहिँ डिस्ट्रक्सन हुन्छ र अल्जाइमर डिजिजमा के हुन्छ यो ब्रेन सेल चाहिँ स्ट्रङ्केन हुन्छ त्यसले गर्दाखेरि। So signs and symptoms can be forgetting recent events or conversation. As the disease progresses, a person with Alzheimer's disease will develop severe memory impairment and lose the ability to carry out everyday tasks. And for treatment, no treatment that cures Alzheimer's disease or alters the disease process in brain. So Alzheimer's disease को as such treatment चाहिँ अहिलेसम्म पत्ता लागेको छैन, but we can just relieve these symptoms. Symptomatic treatment हुन सक्छ। एन्ड अल्सो अल्जाइमर डिजिज सँगसँगै अरू कन्डिसन पनि हुन सक्छ पेशेन्टलाई, जस्तै भइरहेको हुन सक्छ, हाइपरटेन्सन भइरहेको हुन्छ, डायबिटिज हुन सक्छ, अनि अरू कन्डिसनहरु हुन सक्छ। हामीले चाहिँ अरू सिम्प्टोमेटिक ट्रिटमेन्ट चाहिँ गरिराख्नुपर्छ। एज सच अल्जाइमर डिजिजको लागि भन्ने ट्रिटमेन्ट चाहिँ अहिलेसम्म भएको छैन। सो थ्याङ्क यू।